नेपाली राजनीतिका शालीन र लोकतान्त्रिक छवि भएका रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित, पूर्व सभामुख एमालेका नेता निङवाङ पराजित। राष्ट्रपति निर्वाचन सम्पन्न भएसँगै दलहरू अब उपराष्ट्रपति र नयाँ सत्ता समीकरणमा केन्द्रित हुने। 12-2 सांसद निर्वाचित यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने जसपाको निर्णय। सरकारले सबै स्थानीय तहमा औद्योगिक ग्राम बनाउने घोषणा गरेको, 4 बितिसक्दा पनि काम भने सुस्त। केन्द्र सरकारबाट बजेट नपाएको कतिपय स्थानीय तहको गुनासो। मलेसियाका पूर्व प्रधानमन्त्री मोहिदिन यासिनी भ्रष्टाचारको आरोपमा पक्राउ। र आइसिसी विश्वकप लिग 2 क्रिकेटको अन्तिम सिरिजको पहिलो म्याचमा नेपालद्वारा पपुवा न्युगिनी 52 पराजित, ओपनर आसिफ शेखको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। नेपाली राजनीतिमा शालीन र लोकतान्त्रिक छवि बनाएका रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। आज भएको निर्वाचनमा अर्का उम्मेद्वार पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई पराजित गर्दै पौडेल राष्ट्रपति बन्नुभएको हो। पौडेलले 33,802 मत प्राप्त गर्नुभयो। उपयुक्त मत तालिका अनुसार खसारी समुदायका श्री रामचन्द्र पौडेल पुरुषले 33,802 मत प्राप्त गरी राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी 2073/55/2 बमोजिम निर्वाचक मण्डलको तत्काल कार्यान्वयन भएको मत 52,628 बहुमत प्राप्त गर्नुभएकोले राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गरेको छ। उहाँका प्रतिस्पर्धी नेमाङले 15,518 मतभार प्राप्त गर्नुभयो। मतदानमा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 थियो। चुनावी नतिजाको आधिकारिक घोषणा हुन भने यसलाई एकचोटि फेरि सुन्नुहोस्। चुनावी नतिजाको आधिकारिक घोषणा पनि भइसकेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा संघीय सांसद र प्रदेशसभा सदस्यहरूको हाल कायम रहेको मतभार 52,628 थियो। मतदानमा राप्रपाका 14 र नेमकेबाका 1 सांसद सहभागी भएनन्। उपचारका लागि विदेशमा रहेका माओवादी सांसद वर्षमान पुन र काङ्ग्रेस सांसद चन्द्र भण्डारीले राष्ट्रपति निर्वाचनमा मतदान गर्न पाउनु भएन। त्यस्तै एमालेका फरार सांसद लक्ष्मी महतो कोइरी पनि मतदानमा सहभागी हुन पाउनु भएन। प्रदेशतर्फ पनि राप्रपाका 28 र नेमकेबाका 3 सांसद मतदानमा सहभागी नभएको बताइएको छ। गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट पहिलो दल बनेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तत्कालीन सत्ता गठबन्धन भत्किएर अर्को गठबन्धन बनेपछि राष्ट्रपति बन्ने मौका पाउनु भएको हो। 78 पौडेल यसअघि एकपटक सभामुखसहित थुप्रै पटक मन्त्री हुनुभएको थियो। प्रस्तुत छ पौडेलको जीवनीसँग सम्बन्धित एक सामग्री। तनहुँको मिर्लुङ बाहुन पोखरा हाल ब्यास नगरपालिका 8 विक्रमसम्म 2001 असोज 29 गते बाबु दुर्गा प्रसाद पौडेल र आमा ऋषिमाया पौडेलको कोखबाट जन्मिनुभएका पौडेलले 17 उमेरमा राजनीतिमा आउनुभएको थियो। राजनीतिक जीवनको शुरूआतमा वामपन्थी रुझानबाट यात्रा आरम्भ गर्नुभएका पौडेल अन्तत लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै वामपन्थी दलहरू सहितको समर्थनमा वामपन्थी धारकै नेतालाई पराजित गर्दै मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। पार्टीको विधि र विधानमा नेतृत्वलाई सधैँ घचघच्याउने नेताका रूपमा रहेका वरिष्ठ नेता पौडेल संघीय संसदको 9 दलको समर्थनमा मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। पार्टीमा संस्थापन इतर समूहको नेतृत्व गरेका वरिष्ठ नेता पौडेल 14 महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न नपाएसँगै मौन बसिदिँदा उहाँको 60 राजनीतिक यात्रामा पूर्ण विराम लाग्ने अनुमान र आशंका बीचमा पौडेलले राष्ट्र प्रमुख बन्ने सौभाग्य पाउनुभयो। विगतमा पनि कङ्ग्रेसभित्र मूल्य मान्यता र आदर्शको राजनीति गर्ने नेताहरू मूलधारको राजनीतिबाट अलगिनु परेका दृष्टान्त थिए। गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सीके परसाई, महेन्द्र नारायण निधि, भीमबहादुर तामाङ, महेश्वर प्रसाद सिंह जस्ता पूर्ववर्तीहरूले भोगेको नियतिमा 14 महाधिवेशनबाट पौडेलको पनि नाम थपिने गतिको आकलन थियो। 14 महाधिवेशनमा मौन बस्दा होस् वा संसदीय दलको नेतामा सभापति शेरबहादुर देवाललाई समर्थन गर्दा पौडेलले आलोचना खेप्नु पर्यो। 17 कलिलो उमेर
कार्यालयबाट राजनीतिक आरम्भ गर्नुभएका पौडेल संसदीय अभ्यासमा अब्बल नेताका रूपमा चिनिनुहुन्छ। विक्रम सम्बत 2017 पुस 1 गते जननिर्वाचित संसद भङ्ग गर्दै प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई जेल हालिएको विषयमा विरोध गर्दै प्रजातान्त्रिक आन्दोलनमा होमिएका पौडेल आफ्नो राजनीतिक जीवनकालमा शालीन नेताको परिचय बनाउन सफल हुनुभएको थियो। विक्रम सम्बत 2027 नेविसङ्घ स्थापना हुँदा संस्थापन सदस्य रहनुभएका पौडेल 2040 केन्द्रीय राजनीतिमा प्रवेश गर्नुभएको थियो। उहाँ पार्टीको केन्द्रीय सदस्य हुँदै 2062 2064 महामन्त्री 2064 2072 उपसभापति 2064 2070 संसदीय दलको नेता र 2072 पछि लगातार वरिष्ठ नेताका रूपमा कार्यभार सम्हाल्दै आउनु भएको थियो। 2074 साल बाहेक 2048 पछिका सबै निर्वाचनमा गृह जिल्ला तनहुँबाट सांसदमा निर्वाचित भएका पौडेल पटक पटक मन्त्री र एकपटक सभामुख बन्नुभयो। गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्री कालमा उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको बागडोर सम्हाल्नुभएका पौडेल 2061 2062 शान्ति समिति संयोजकका रूपमा काम गर्नुभयो। राजनीतिक जीवनकालमा करिब 13 वर्ष जेल बिताएका पौडेलमा राजनीतिक सूझबुझ भए पनि पार्टीभित्र प्रश्न उठाइरहँदा आवश्यक अनुसारको निर्णयको आँट गर्न सक्नुहुन्न थियो। मध्यमार्गी र शालीन तथा लोकतान्त्रिक परिपाटीको हिमायती नेताका रूपमा रहनुभएका पौडेल राष्ट्रपति बन्दा लोकतान्त्रिक संविधानको पूर्ण कार्यान्वयन र लोकतन्त्रको संरक्षण हुने कतिपयको बुझाइ छ। राजनीतिक जीवनमा उहाँले आफ्नै पार्टीमा धेरै पटक अन्तर संघर्ष गर्नु परेको थियो। समयक्रममा कङ्ग्रेसभित्र पौडेल र देउवाको राजनीतिक लाइन भिन्न बन्दै गएको थियो। दुई नेताको गुट फरक थियो। पार्टीमा संसदीय दलको नेता बन्ने मौका पाएका पौडेल 2067 17 पटक प्रधानमन्त्रीको निर्वाचनमा पराजय भोग्नु पर्यो। त्यो उहाँको राजनीतिक जीवनमा सबैभन्दा ठूलो धक्का थियो। भलै कतिपय नेताले त्यसलाई संसदीय अभ्यास प्रतिको पौडेलको आस्थाको रूपमा व्याख्या गरेका छन्। गुटगत राजनीतिले जेलिएको कङ्ग्रेसभित्र धेरथोर नीतिगत वैचारिक चिन्तन गर्ने नेताका रूपमा रहेका पौडेल पछिल्लो समय सभापति देउवा निकट मानिँदै आउनु भएको थियो। राजनीतिक जीवनमा पौडेलमाथि लाभको पदका लागि पारिवारिक पृष्ठभूमि भएकालाई अवसरको खोजी गर्नु हो भनेर आलोचना पनि भएका थिए। सामाजिक काममा पनि सक्रिय रहने पौडेलले 2020 जापान सरकारले प्रदान गर्ने राजकीय सम्मान अर्डर अफ द राइजिङ सन प्राप्त गर्नुभएको थियो। अध्ययनमा रुचि राख्ने पौडेलले नेपाली साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गर्नुभएको छ भने 11 पुस्तक प्रकाशित छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। प्रधानमन्त्री पुष्पकमल दाहालले तिनै तहको निर्वाचनसँगै राष्ट्रपति निर्वाचन पनि शान्तिपूर्ण रूपमा सम्पन्न भएको भन्दै अब देशले राजनीतिक स्थायित्व पाउने बताउनु भएको छ। राष्ट्रपति निर्वाचनको मत सार्वजनिक भएसँगै संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले उपराष्ट्रपति निर्वाचन पश्चात विकास निर्माणमा केन्द्रित हुने धारणा राख्नुभयो। उहाँले उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने भएकाले अब जनताले परिवर्तनको महसुस गर्ने बताउनुभयो। स्थानीय तहको निर्वाचन प्रदेशको निर्वाचन अब राष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि अब उपराष्ट्रपतिको निर्वाचन एउटा बाँकी त छ तर समग्रमा भन्नुपर्दा निर्वाचन प्रक्रिया मूलत सम्पन्न भएको छ। स्वस्थतापूर्वक शान्तिपूर्ण ढङ्गले रिजल्ट आएको छ र एउटा रेकर्ड बनेको छ। अब हाम्रो ध्यान चाहिँ सरकारलाई पूर्णता दिने र देश र जनताको निम्ति द्रुतगतिमा काम गर्नेतिर हाम्रो ध्यान केन्द्रित। यसैबीच राष्ट्रपति निर्वाचन सम्पन्न भएसँगै दलहरूको ध्यान अब उपराष्ट्रपति निर्वाचन र नयाँ सत्ता समीकरण अनुसारको मन्त्रीमण्डल निर्माणमा केन्द्रित हुने भएको छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको विश्वासको मत एमाले र रापरपाले फिर्ता लिएर सरकारबाट बाहिरिएकाले कङ्ग्रेस, जसपा, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति र जनमत पार्टी सहितको नयाँ समीकरण बन्नेछ। संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिमा कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरेकाले सो पार्टी समेत सत्ता समीकरणमा सहभागी हुने सम्भावना देखिएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपाले रामसाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। जसपा कार्यकारिणी समितिको आज बसेको बैठकले संसदीय दलका नेता समेत रहेका यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको सो पार्टीका प्रवक्ता मनिष सुमनले बताउनुभयो। यादव गत मंसिर 4 भएको निर्वाचनमा 12-2 प्रतिनिधिसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। यादवलाई उपराष्ट्रपति बनाएपछि रिक्त हुने सांसद पदका लागि गरिने उपनिर्वाचनबाट संसदमा आउने जसपाका अध्यक्ष उपेन्द्र यादवको तयारी छ। नौदलीय गठबन्धनमा जसपाले उपराष्ट्रपति पाउने सहमति यसअघि नै भइसकेको छ। आगामी वैशाख 10 चितवन 2 हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि दर्ता
भएका 18 राजनीतिक दललाई चुनावी चिन्ह प्रदान गरिएको छ। दर्ता भएका राजनीतिक दललाई प्रतिनिधि सभा सदस्य निर्वाचन एन बमोजिमको चुनाव चिन्ह निर्धारण गरी सम्बन्धित दललाई प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद नागरिकता विवादका कारण खारेज भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। विधेयकमा हत्यामा समेत माफी दिन सकिने सहितका व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा द्वन्द पीडितले अस्वीकार गर्दै आएका केही प्रावधान यसअघिको विधेयकमा जस्तै राखिएको छ। प्रस्तावित विधेयकमा मूल ऐनको दफा 2 संशोधन गरेर हत्या लाई समेत मानव अधिकार उल्लङ्घनको घटनाको सूचीमा राखिएको छ। विधेयकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित 2 आयोगको म्याद 2 हुने उल्लेख गरिएको छ। त्यस्तै मानव अधिकारको गम्भीर उल्लङ्घनमा मुद्दा चलाउने हदम्याद 1 बनाइएको छ। यसअघिको विधेयकमा 6 प्रावधान राखिएपछि आलोचना भएको छ। त्यस्तै विधेयकमा परिपूरणको अधिकार पहिलाको विधेयकमा जस्तै प्रत्याभूत गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध द्वन्द्वकालीन घटनाका सम्बन्धमा दायर मुद्दा सर्वोच्च अदालतले हेर्न नभ्याउनेमा राखेको छ। प्रधानमन्त्री दाहाल विरुद्ध दर्ता भएको रिटको पेशी आज न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको एकल इजलासमा तोकिएको थियो। दाहाल विरुद्ध परेका मुद्दाको पेशी न्यायाधीश श्रेष्ठको इजलासमा 4 र 5 रहेको थियो। आज हेर्न नभ्याइएकाले सो रिटको पेशी शुक्रबारका लागि सारिएको सर्वोच्च प्रशासनले जनाएको छ। दाहालले 3 अघि दिएको अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा मंगलबार रिट दर्ता भएको हो। अधिवक्ता ज्ञानेन्द्र आरण र कल्याण बुढाथोकी सहितका व्यक्तिहरूले दाहाल विरुद्ध दिएको दुईवटा रिट निवेदनहरू परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले 4 अघि 753 स्थानीय तहमा औद्योगिक ग्राम बनाउने घोषणा गरे पनि काम सुस्त छ। साना तथा मझौला उद्योगको विकास गर्ने उद्देश्यका साथ 4 अघि सुरु गरेको औद्योगिक ग्राम निर्माण गर्ने कार्यक्रममा स्थानीय तहले चासो नदिँदा प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको हो। औद्योगिक ग्राम निर्माणका लागि स्थानीय तहले तदारुकता देखाएका छैनन् भने घोषणा भएका पालिकामा समेत काम अझै सम्पन्न हुन सकेको छैन। कतिपय पालिकाले भने केन्द्र सरकारबाट समयमै बजेट उपलब्ध नहुँदा कामले गति लिन नसकेको गुनासो गरेका छन्। सरकारले आर्थिक वर्ष 2075-76 बजेट मार्फत प्रत्येक स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने घोषणा गरेको थियो। प्रत्येक पालिकामा 1-1 औद्योगिक ग्राम स्थापना गर्ने लक्ष्यसहित सुरु गरिएको औद्योगिक ग्राम निर्माण कार्यक्रममा हालसम्म 113 घोषणा भइसकेका छन्। घोषणा भएका औद्योगिक ग्राम मध्ये अछामको मल्लेख गाउँपालिकाले मात्रै निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। आर्थिक वर्ष 2076-77 2080-81 भित्र 351 औद्योगिक ग्राम स्थापना गर्ने योजना राष्ट्रिय योजना आएको छ। स्थानीय स्तरमै रोजगारीका अवसर सृजना गर्ने, स्थानीय स्रोत साधन कच्चा पदार्थ प्रविधि र सिपको अधिकतम उपयोग गर्ने, साना उद्योगको विकास गरी उत्पादन बढाउने उद्देश्यले सरकारले सो कार्यक्रम ल्याएको हो। पाल्पाको रामपुर नगरपालिका 7 वडा अध्यक्ष दोबराज तिवारी ग्राम निर्माणको लागि ठेक्का प्रक्रियाको काम भइरहेको बताउँछन्। पहिलो चरण काम परात परेको बजेट काम भयो, पोहोर साल चाहिँ काम भएन त्यहाँ। त्यो बजेट अहिले छ, अहिले फेरि हामी ठेक्का प्रक्रियामा गएको छौँ। हाम्रो चाहिँ विशेष गरी एउटा कोलसा थियो, कोलालाई नियन्त्रण गर्ने काम भयो, अनि उहाँ लगाएर कोला नियन्त्रण गर्ने र अलिक फिलिङ गर्ने काम भएको छ। अहिले यसपालि चाहिँ हामीले पम्पन पुरा गर्ने प्रशासनिक भवन अनि होर्डिङ बोर्ड अनि शौचालय के बनाउनलाई अहिले हामी त्यसको लागि ठेक्का गर्दैछौँ। स्थानीय तहले औद्योगिक ग्रामको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माण गरेपछि भौतिक पूर्वाधार बनाउन रकम दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। औद्योगिक ग्रामका लागि केन्द्र सरकारले प्रत्येक पालिकालाई चरणबद्ध रूपमा 3 करोड रुपियाँ बजेट उपलब्ध गराउँछ। तर अधिकांश स्थानीय तहमा ग्रामको काम अलपत्र अवस्थामा छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 र गुल्मीको स्मा गाउँपालिका 3 बन्ने ग्रामका लागि हालसम्म सडक काट्ने तथा जग्गा सम्याउने मात्रै काम भएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 वडाध्यक्ष जनक बहादुर चन्द र गुल्मीको स्मा गाउँपालिका 3 वडाध्यक्ष ज्योतिराज कुँवर भन्छन्। जहाँ बन्ने हो त्यहाँ सडक काट्या हो पहिलो वर्ष, औद्योगिक ग्रामको लागि त्यो ग्राउन्ड बनाएको छ, अरू केही भइरहेको छैन। 50 लाखको बराबरको काम भएको छ, त्यो रोड काट्ने र ग्राउन्ड बनाउने
उसमा अनि 30-35 लाख कति त्यसको पैसा पनि बाँकी रहेछ यहाँ त्यसको के काम गर्ने हामीलाई के उयो छैन अख्तियार के दिया छन् के गर्ने हो टेन्डर भइसकेपछि त्यो आशय पत्र नआएर काम सुरु भएको छैन अहिलेको दोस्रो पटकको डिपिआर त पहिले पुरा भएर अब त्यो प्रत्येक वर्ष त्यो टेन्डर आह्वान गर्दै जति छुट्टिया छ रकम त्यसैको काम गर्दै छन् त्यो प्रदर्शकीय भवनहरू बनाउनेदेखि लिएर अरू सबै बाँकी छ अहिले त्यही मिसिमेरी वाल र जग्गा सम्माउने काम मात्र भएको छ बजेटको अभावले गर्दा सबै काम एकैचोटि हुन नसक्दो रहेछ सरकारले स्थानीय स्तरमै रोजगारी सृजना गर्न स्थानीय तहमा औद्योगिक ग्रामको अवधारणा ल्याएको थियो स्थानीय सरकारबाट अपेक्षित प्रस्ताव नआएको तथा विभिन्न प्रक्रिया पूरा गर्नुपर्ने भएकाले ग्राम निर्माणको काममा ढिलाइ भएको बताउँछन् उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक पूर्वाधार तथा वातावरण महाशाखाकी सहसचिव चन्द्रकला पौडेल कुनै पनि विकास आयोजनाहरू निर्माण हुनको लागि एउटा निश्चित प्रक्रिया पूरा गर्नु पर्दाखेरि हामी ती कामहरू पनि गर्नु पर्यो डिपिआरले केही समय लाग्छ डिपिआर नसकी फेरि इआइए हुँदैन डिपिआरको आधारमा इआइए भन्छ अथवा आइए हुने हो त्यसले पनि केही समय लाग्यो त्यसपछि खरिद प्रक्रियाहरू पनि हाम्रो अब 30 दिनको नोटिस त्यसपछि त्यसको इभ्यालुएसन त्यसपछि बिडहरू अगाडि लैजाने यी प्रोसेसहरू पनि हुने भएको हुँदा निर्माण भन्दा अगाडि पनि केही समय लाग्यो ठुलो ह्युज अमाउन्टको त्यो कार्यविधि अनुसार डिपिआर अलिक ठुलो अङ्कको बन्यो भने हामीले दिने पैसा चाहिँ हामीले म्याक्सिमम 3 करोड रुपियाँसम्म दिने भनेका छौँ होइन त्यो रिसोर्सेसको ग्यापले पनि कहिले चाहिँ समय लाग्छ के घोषणा भएका औद्योगिक ग्राम समेत कुनै निर्माणाधीन छन् भने कुनै अन्यलमै छन् स्थानीय जनशक्ति कच्चा पदार्थ र सिपको उपयोगबाट उत्पादन बढाउने सो योजना संघ र प्रदेश सरकारको व्यवस्थामा त परेको छ नै स्थानीय सरकारले पनि प्राथमिकतामा नराख्दा काम अगाडि बढ्न सकेको छैन साना उद्योगको विकास गरी स्थानीय स्तरमै रोजगारीका अवसर सृजना गर्ने हेतुले ल्याइएको यस कार्यक्रमलाई सार्थकता दिन स्थानीय सरकारले औद्योगिक ग्राम निर्माणलाई समयमै सम्पन्न गर्नेतर्फ ध्यान दिन जरुरी छ रेडियो कान्तिपुरका लागि सूरज राज थला कान्तिपुर सविस्ता कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो डायरीमा महेश केसीको नमस्कार रुकुम पश्चिमको मुसुकोट नगरपालिका वडा नम्बर 1 स्थित बराल टाकुरामा भोलि शुक्रबारदेखि रुकुम कृषि पर्यटन व्यापार तथा सांस्कृतिक महोत्सव हुने भएको छ रुकुम पश्चिम समृद्धिको आधार कला संस्कृति पर्यटन विकास र उद्योग व्यापार भने मूल नाराका साथ जिल्ला सदरमुकाम मुसुकोटमा महोत्सव आयोजना गरिएको हो राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान रुकुम पश्चिमको आयोजना र कला संस्कृति पर्यटन प्रवर्धन मञ्च रुकुम पश्चिमको सह आयोजनामा महोत्सव हुन थालेको हो महोत्सव मूल आयोजक समितिका संयोजक दिल्ली परियारका अनुसार मेलाको तयारी करिब पूरा भएको छ रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खलङ्गा बजारको त्रिवेणी चोकदेखि जिल्ला प्रशासन कार्यालय जोड्ने सडक बन्द भएको छ कालिका मन्दिर निर सडक खण्ड मर्मत हुन लागेकाले उक्त सडक खण्ड बिहिबारदेखि फाल्गुन 30 गतेसम्मका लागि बन्द गरिएको नगरपालिकाले जनाएको छ कालिका स्थानमा अप्ठ्यारो बाटोका कारण मोटरसाइकल र पैदल यात्रुलाई आउजाउमा समस्या भएको भन्दै नगरपालिकाले चौतारोको आधा भाग काटेर बाटो सिधा बनाइरहेको छ अन्तर्राष्ट्रिय महिला दिवसका सन्दर्भमा रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाले विभिन्न क्षेत्रका महिलालाई बिहिबार 1 कार्यक्रमका बीच सम्मान गरेको छ महिला सशक्तिकरणका लागि भूमिका खेलेको भन्दै गाउँपालिकाले निवर्तमान गाउँपालिका उपाध्यक्ष कार्यपालिका महिला सदस्य सहित अन्य जनप्रतिनिधि महिला शिक्षक कर्मचारी बाल क्लब सदस्य किशोरी सदस्य सुरक्षाकर्मी महिला राष्ट्रपति रनिङ सिल्डमा जिल्ला स्तरमा स्थान प्राप्त गर्ने छात्रा खेलाडी लगायत 20 जनालाई सम्मान गरेको गाउँपालिका अध्यक्ष पुणिराज घर्तीले जानकारी दिनुभएको छ विभिन्न क्षेत्रमा महिला सम्बन्धी हितमूलक काम गर्ने अन्य महिलाहरू पनि दिवसको अवसरमा सम्मानित भएका छन् यसै गरी एकल महिला र महिला श्रमिक गरी 10 जनालाई चामल दाल र तेल पनि वितरण गरिएको गाउँपालिकाले जनाएको छ हवस् त रुकुम डायरी आजलाई यति नै महेश केसी बिदा हुन्छु नमस्कार कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग चिनी मिलले उखु खरिद गर्न ढिलाइ गर्दा पर्साका किसानको करिब 800 बिघा उखु बाली अझै खेतमै रहेको छ गर्मी बढेसँगै उखुमा रसको मात्रा घट्दै जाने भएकाले उखु किसान आफूहरूलाई दैनिक घाटा भइरहेको भन्दै चिन्तित बनेका छन् किसान सङ्घ पर्साका अध्यक्ष असरफी शाह जिल्लामा यस वर्ष 4,200 बिघामा उखु खेती भएकोमा करिब 15-20%
उखु बाली किसानकै खेतमा रहेको बताउनुभयो। बाराको रिलायन्स र रौतहटको बाबा बैजुनाथ सुगर मिलमा किसानले उखु बेच्दै आएका थिए, तर गत सातादेखि बारा प्रशासनले पर्सा बाराका किसानलाई रौतहटमा उखु लग्नमा रोक लगाएपछि आफूसँग रिलायन्स सुगर मिलको चलानको प्रतीक्षा गर्नुको विकल्प नरहेको अध्यक्ष शाहले बताउनुभयो। धितुपत्र बजार 2000 बिन्दुमा पुगेको छ। सेयर कारोबार मापन नेप्से 50.4 अङ्कले बढेर 2002.70 बिन्दुमा पुगेको छ। अघिल्लो कारोबारको दिन नेप्से 1952 अङ्कमा कायम भएको थियो। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 9.27 अङ्कले बढेर 379.50 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 45,66,043 कित्ता सेयर खरिद बिक्री हुँदा 1,56,55,58,000 रुपियाँ बराबर कारोबार भयो। अघिल्लो दिन 1,20,00,000,000 कारोबार भएको थियो। कारोबारमा आएका 13 सबै उपसूचक बढेको छ। कारोबारको आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा छ। सो कम्पनीको 7,85,88,000 रुपियाँ बराबर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका पूर्व प्रधानमन्त्री मुहिद्दिन यासिन भ्रष्टाचारको आरोपमा पक्राउ परेका छन्। कोभिड 19 महामारीको समयताका भ्रष्टाचार गरेको आरोपमा पूर्व प्रधानमन्त्री यासिन पक्राउ परेको अल जजिराले जनाएको छ। भ्रष्टाचारको आरोप लागेका पूर्व प्रधानमन्त्री यासिनलाई भोलि अदालत उपस्थित गराउने तयारी भएको बताइएको छ। मलेसियाली भ्रष्टाचार विरोधी आयोगले विज्ञप्ति जारी गर्दै मुहिद्दिनको सरकारले सुरु गरेको आर्थिक पुनप्राप्तिको परियोजनाको बारेमा सोधपुछ गरेपछि पक्राउ गरेको उल्लेख गरेको छ। 75 मुहिद्दिनमाथि निर्माण ठेकदारहरूले कोभिड महामारीको समयमा पार्टीको खातामा पैसा जम्मा गरेको आरोप लागेको छ। पूर्व प्रधानमन्त्री मुहिद्दिनले आरोप अस्वीकार गर्नुभएको छ। आफूमाथि राजनीतिक प्रतिशोध साध्न सो कदम चालिएको उहाँले बताउनु भएको छ। मुहिद्दिन पद छाडेपछि अभियोग लाग्ने मलेसियाका दोस्रो नेता हुनेछन्। सन् 2018 आम चुनावमा सत्ता गुमाएपछि पूर्व प्रधानमन्त्री नजीब रजाकमाथि भ्रष्टाचारको आरोप लागेको थियो। आन्तरिक शक्ति सङ्घर्षपछि सन् 2020 मार्चमा प्रधानमन्त्री बन्नुभएका मुहिद्दिनले राजनीतिक चलखेल गरेपछि सन् 2021 पद गुमाउनु भएको थियो। र अन्त्यमा एउटा खेल प्रसङ्ग। ओपनर आसिफ शेखको उत्कृष्ट ब्याटिङमा आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 52 पराजित गरेको छ। 298 विजय लक्ष्य पछ्याएको पपुवा न्युगिनी 47.1 ओभरमा 245 रनमा अल आउट हुन पुग्यो। पपुवा न्युगिनीका लागि नर्मल भानुआले 60 र टोनी उडाले 50 रनको योगदान गरे पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। नेपालका लागि बलिङतर्फ सन्दीप लामिछानेले 4 विकेट लिए, त्यस्तै दिपेन्द्र सिंह गिरीले 2 विकेट हात पारेका छन्। कुशल मल्लको नाममा 1 विकेट रह्यो। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 39.1 ओभरमा सबै विकेट गुमाएर 297 रन बनाएको हो। आसिफ शेखले एक दिवसीय अन्तर्राष्ट्रियमा आफ्नो पहिलो शतक बनाएका छन्। यो सँगै उनी नेपालबाट एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने 5 खेलाडी बनेका छन्। यसअघि नेपालबाट पारस खड्का, देवेन्द्र सिंहेरी, रोहित पौडेल र कुशल भुर्तेलले एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाएका थिए। ओपनर आसिफ शेख एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 1,000 रन बनाउने नेपालको दोस्रो खेलाडी बनेका छन्। आइसिसी विश्वकप लिग 2 पपुवा न्युगिनी विरुद्ध 110 रन बनाएसँगै उनले 1,000 रन पुरा गरेका हुन्। आसिफले 32 खेलबाट एक दिवसीय अन्तर्राष्ट्रियमा 1,000 रन पुरा गरी पहिलो विकेटका लागि ओपनर आसिफ शेख र कुशल भुर्तेलले 18.4 ओभरमा 110 रनको शतकीय साझेदारी गरेका थिए। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपाली ओपनिङ जोडीको यो दोस्रो ठूलो साझेदारी हो। यी दुईले नै गत वर्ष अमेरिकाको युटनमा ओमन विरुद्ध 114 रनको साझेदारी गरेका थिए। नेपाली खेलाडीको 10 शतकीय साझेदारीमा यो 6 उत्कृष्ट साझेदारी हो। अस्ति नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी खिलनाथ म सन्तोष बिदा हुन्छौँ। नमस्कार।